नमस्कार, म जुना घिमिरे। आज तपाईहरु समक्षमा एउटा कार्यक्रम सोझो कुरा लिएर उपस्थित भएको छु। तपाईहरुलाई थाहै छ, पहाडमा आज हुद्दा र मुद्दाको राजनीति चलिरहेको छ। यसै क्रममा झण्डा फेर्ने र झण्डा बनाउनेको लहरबीच केन्द्रको त्रिपक्षीय वार्ताले एउटा नयाँ पोलिटिकल कन्फ्युजन क्रिएट गरेको छ। यस्तै विविध विषयहरुमा कुराकानी गर्नलाई आज हामी माझ उपस्थित हुनुहुन्छ कालिम्पोङका विधायक तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष श्री रुदेन सादा लेप्चा। तपाईको पार्टीले नयाँ झण्डा र नयाँ नाम बदलिएको छ, तर जनता समक्ष तपाईहरुको मिसन र भिजन अहिलेसम्म क्लियर भएको छैन। के हो त नयाँ समीकरण? अलिकति व्याख्या। सबभन्दा ठुलो कुरा हाम्रो पार्टीको मिसन भिजन स्पष्टसँग हामीले हाम्रो स्थापना दिवसको दिन पनि स्पष्ट गरेका छौं अनि हाम्रो मुद्दा भन्ने कुराहरु पनि स्पष्ट राखिएको छ। तर यो सबभन्दा ठुलो कुरा आजको पहाडको परिस्थितिलाई बुझी ल्याउँदाखेरि 86 देखि 2017 सम्मको जुन एउटा अवस्था पहाडमा विकसित थियो, एउटा भावनात्मक रूपमा अनप्र्याक्टिकल भनौं विषयलाई लिएरै पोलिटिक्स गरिन्थ्यो। जबदेखि 2017 पछि पहाडमा एउटा पोलिटिकल एउटा कल्चरलाई एउटा संस्कारलाई नयाँपन दिने प्रयास गरियो। त्यसताकदेखि अहिलेसम्म जब हामी एउटा नयाँ पार्टी र झण्डाको नामले जसरी परिणत भयौं त्यहाँसम्म आइपुग्दा एउटा हामीले सबभन्दा ठुलो कुरा 86 देखि बिग्रेको परिस्थिति जो 2017 सम्म आइपुग्यो, त्यहाँसम्म आइपुगेको परिस्थितिलाई एउटा नयाँ प्रण प्रदान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य मिसन हो। जो तिमी मिसनको कुरा गर्दा मुख्य मिसन नै हाम्रो नयाँ प्रण प्रदान गर्नुपर्छ। यो अनप्र्याक्टिकल, असम्भव र मानिसलाई जहिलेसुकै भावनात्मक कुरामा आक्रोशियाएर जहिलेसुकै ध्वस्त गर्ने राजनीतिमा होइन, क्रिएटिभली अब कन्स्ट्रक्टिभली पहाडलाई नयाँ सोचहरुमा परिवर्तित गरेर एउटा पहाडलाई एउटा नयाँ प्रकारको पोलिटिकल कल्चरमा हुर्काउनु स्पेशली हाम्रो मिसन रहेको छ। त्यो के हो भन्दाखेरि 86 2017 मा जुन प्रकारको भावनात्मक कुराहरु अब देखिन हटेर के सम्भव छ, व्हाट इज फ्याक्ट, स्पेशली अब नढाटिकन स्पष्टसँग मानिसलाई बुझ्नु दिनुपर्छ व्हाट इज पोलिटिक्स र हामी के गर्न सक्छौं र कतिसम्म चाहिँ सम्भावना छ, त्यो परिधिलाई छाम्नु लगाएर वास्तविकतालाई बुझ्नु दिएर मानिसलाई र मानिसको पोलिटिकल संस्कारलाई नयाँपन प्रदान गर्न हाम्रो मुख्य यो पार्टीको भिजन रहेको छ, अर्थात् मिसन रहेको छ। मुद्दाको कुरा गर्नुभयो, हामी स्पष्ट भनेको छौं मुद्दा धेरै छैन। पहाडमा 1 पोइन्ट मुद्दा छ, दैट इज गोर्खाल्यान्ड हो। हरेक पार्टीको मुद्दा गोर्खाल्यान्डसम्मै गएर सीमित हुन्छ। कसैले मागिरहने पाओस् नपाओस्, कसैले यो समय सठिक छैन, अर्थात् त्यो सिचुएसन देशकाल परिस्थिति गोर्खाल्यान्ड भइहाल्ने भन्ने खालको परिस्थिति नदेख्दा फर द टाइम बिङ त्यसो भए यो हुँदैन भने त्यो नगरी बसेर यो समयमा के गर्ने भन्ने अवस्थालाई छानबिन गरेर त्यो अनुसारले अहिले गोर्खाल्यान्ड यति बेला मागी नरहौं, किनभने भारतमा जुन प्रकारको केन्द्रमा शासन गर्ने बीजेपी सरकार आएको छ त्यसपछि जुन प्रकारको तिक्तताको अनुभव पहाडे गोर्खाहरूले गर्यो त्यो हाम्रो अगाडि छर्लङ्ग छ। अलमोस्ट 3 टेन्युरहरु पहाडेहरूले बीजेपीलाई भोट दिइसकेपछि उनीहरूले ढाँटेपछि अब हामीमा अप्सनै छैन उनीहरूलाई ट्रस्ट गर्नु, फेरि भरोसा गरेर मानिसलाई उतिर आकर्षित तुल्याएर फेरि पनि पहाडमा गोर्खाल्यान्डको मुद्दालाई अगाडि सारी बस्नुपर्छ भन्ने हामीलाई नलागेको कारणले गर्दा त्यसो भएन। यो मुद्दा अहिले हाम्रो स्पेशल मुद्दा हो। वास्तविक जरुरतहरु के छ यहाँ, त्यो जरुरतहरु पूरा गर्दै लानु अनि बेकारी समस्याहरु जो अनन भएको छ, जुन प्रकारको लक्षेप्रै डिपार्टमेन्टहरु छ अनि विभिन्न डिपार्टमेन्टमा जुन प्रकार रिक्तिको पदहरु छ त्यसमा त्यो पदहरुलाई फुलफिल गरिनुपर्छ। जुन चाहिँ कानुनले अर्थात् जीटीए को एकर्डले डीजीसी को एकर्डले जुन चाहिँ पर्मिसनहरु दिएको छ त्यो अनुरूप त्यसलाई फलोअप गरेर जे हासिल गरेको छ प्रशस्तसँग हासिल गरेको छ। यो भन्दैन कि हामी जीटीएले त केही ल्याएन रहेछम भन्दैन, डीजीसी मा केही थिएन रहेछ पनि भन्दैन, केही हदसम्म थियो पनि, तर त्यो प्रावधानको प्रयोग गरेर यहाँको बेकारी समस्यालाई मुक्त गरिदिनु हाम्रो विशेष भिजन रहेको हो। त्यो कारणले गर्दा हामी स्पष्ट छ। अनि त्यसमा पनि अर्को थर्ड इज ए पोलिटिकल रिप्रेजेन्टेसनको कुरा आउँछ।
हामीले हेऱ्यौँ हिजो जस्तो पायो त्यस्तै भिजन छैन, ऊ पनि छ, उसको भिजन छ, ऊ पनि त्यहाँभित्र छ, तर मिसिएर एउटा जुन प्रकारको असमंजसको परिस्थितिहरू हिजोको पोलिटिक्सभित्र देख्यौँ। एउटा एकदमै अशिक्षित मान्छे मौका पायो, ऊ पोलिटिकल लिडर भयो। त्यसै गर्दा पहाडको जुन प्रकारको सर्वाङ्गीन रूपमा विकास हुनुपर्थ्यो, विकास हुन सकेन। जस्तो हामीले एउटा उदाहरण दियौँ, हाम्रो स्थापना दिवसमा पनि मेरो स्पिचमा मैले बोलेको छु, अनि मोस्ट अफ द त्यहाँ ठाउँ स्पष्ट हामीले मेसेज दिने प्रयास गरेका छौँ। त्यहाँ कोही खेलासँग, कोही कलासँग, कोही पिक्चर खेल्ने मानिसहरू, नाटक खेल्ने मानिसहरू, सङ्गीतसँग जोडेका मानिसहरूलाई सबैलाई लिएर हामीले जुन प्रकारले आफ्नो एउटा पोलिटिकल मञ्चमा एउटा प्लेटफर्म दिने प्रयास गरियो, त्यही नै हाम्रो स्पष्ट भिजन मिसन त्यहाँ मिसिएको छ। कारण अबको उपरान्तमा पोलिटिक्समा यदि या त पहाडको प्रशासनले सर्वाङ्गीन विकास प्रदान गर्नुपर्छ भन्ने झोडा नाला बनाएर मात्रै हुँदैन, अर्थात् एउटा सडक खनेर मात्रै यथेष्ट होइन। हिजोका दिनहरूको डेभलपमेन्ट भन्ने कुरा त्यतिमै सीमित रह्यो कि डेभलपमेन्ट भन्ने कुरा चाहिँ झोडा नाला प्रोटेक्सन गर्नुपर्छ अनि सडक बनाउनुपर्छ, द्याट इज डेभलपमेन्टको अर्थ हिजोको नेताले त्यति नै बुझायो। त्यसुसले नै प्रशस्तसँग भ्याकेन्सिसहरू हुँदाहुँदै पनि, बेकारीहरू हुँदाहुँदै, डिजर्भिङ क्यान्डिडेट्सहरू हुँदाहुँदै पनि यो ठाउँमा रिक्रुटमेन्टहरूको प्रक्रियाहरू अलमोस्ट 15-20 वर्षदेखि रोकियो। त्यो कारणले यो ठाउँमा बेकारी समस्याहरू पनि प्रचण्ड रूपले बढ्यो। त्यो कारणले गर्दा त्यो सबै रोकथाम गरेर जे मौका छ त्यसलाई चाहिँ एउटा पोलिटिकल तथा एडमिनिस्ट्रेटिभ रिफर्मेसन ल्याएर पहाडलाई एउटा स्वनिर्भर पहाड बनाउनुपर्छ भन्ने उद्देश्य हो। अनि त्यति मात्रै नभएर एउटा विशेष कुरा चाहिँ त्यो विविध सब्जेक्ट वाइज मानिसहरूले पोलिटिकली उनीहरू आफ्नो रिप्रेजेन्टेसनमा आओस् अनि सम्पूर्ण मिलेर सर्वाङ्गीन विकास होस्। कलाको क्षेत्रमा विकास होस्, खेलकुदको क्षेत्रमा विकास होस्, सङ्गीतको क्षेत्रमा विकास होस्, अर्थात् विविध विषयहरू जो समस्याले हिजोदेखि ग्रसित थियो सम्पूर्ण रूपमा एजुकेसनिस्टहरू आउन्, सबै प्रकारको मान्छेहरू आएर मिसिएको एउटा यो एउटा अर्गनाइजेसनभित्र पसेर पहाडलाई एउटा नयाँ व्यवस्थाको, नयाँ अनि सर्वाङ्गीन विकासको एउटा बाटोको एउटा विशेष खोलौँ, एउटा गन्तव्य खोलौँ भन्ने उद्देश्यले यो पार्टी वास्तवमा स्थापना भएको छ। र निश्चय नै यो पार्टीले पहाडमा एउटा नयाँ प्रयोग भनौँ, एउटा भावनात्मक पोलिटिकल संस्कारदेखि एउटा प्र्याक्टिकल पोलिटिकल संस्कारमा हुर्काउने एउटा उद्देश्यले प्रेरित यो पार्टी हो। रुदेन लेप्चा यानि कि तपाईलाई जनताले एउटा कर्मशील विधायकको रूपमा लिन्छ, तर राजनीतिक व्यवस्था हेर्दाखेरि हिजोको दिनमा जिटिए तपाईहरुको पक्षमा थियो, तपाईहरुलाई काम गर्नुलाई निकै फराकिलो ठाउँ थियो, तर आज जिटिए तपाईहरुको पक्षमा छैन। तपाईहरुकोमा एमएलए को जुन चाहिँ एनुअल बजेट छ लिमिटेड छ, अप्रोक्स 60 लाख्स एनुअल बजेट होला। त यो यसमा तपाईले धेरै कमिटमेन्ट्सहरु गर्नुभएको छ जनता बीच, र यो तपाईले गरेको कमिटमेन्ट्स र डेलिभरेन्स प्लस जनताको एक्सपेक्टेशन्स यो सब कुराहरुको तालमेल कसरी होला? यो एमएलए फन्ड 60 लाख्स भन्ने कुरा मायने राख्दैन। त्यो सानो सम्पूर्ण रूपले यसलाई केही पनि हेर्न सक्दैन। त्यो फन्ड भनेको जस्ट फर नेमसेक हो। तर एमएलए आफैमा चाहिँ सरकारसँग यदि सरकार पक्षमा छ भने ऊ एउटा जनताको समस्या सुनाइदिने र सरकारसँग पुर्याइदिने एउटा पुलको काम, ब्रिजको काम हुनसक्छ। मैले हिजोको दिनहरूमा जुन बेला मैले मेरो क्याम्पेनिङको टाइम थियो त्यति बेला पनि एउटा असल ब्रिज म हुन सक्छु भन्ने खालको कुराहरू मैले ज्यादातर मानिसलाई स्पिचेसहरूमा मेरो ड्युरिङ माई क्याम्पेनिङ मैले त्यसरी भनेको छु। र आजको अवस्थामा यहाँ आइपुग्दाखेरि जिटिए छैन, सठिक भन्यो। आजको दिनमा जिटिए छ अर्थात् हामीसँग छैन, अर्थात् हाम्रो मान्छे, हाम्रो पार्टीको लिडर्सहरू जिटिएको चेयरमा छैन भन्ने कुरा हो। अनि हामी चाहँदैन पनि कि हाम्रो मान्छे जिटिएमा होस्, किनभने हामीले हिजै पनि हाम्रो तिक्तताहरू छ। जिटिए भित्र हाम्रो मान्छे हुँदा पनि पोलिटिकल्ली हाम्रो पोलिटिकल अर्गनाइजेसन हुर्किन सकेन, केही हदसम्म विफल भएको अनुमान गरेको छौँ। कारण फर्स्ट चिज चाहिँ पब्लिकसँग प्रशासनको सेन्स अफ बिलोङ्गिङ नरहेको हिजो हामीले अनुभवहरू बटुलेका छौँ। त्यस कारणले नै हाम्रा वर्तमान
प्रेसिडेन्ट अनित थापाले भन्नुहुन्छ जिटीको चेयरमा या वाटेभर कुनै पनि चेयरमा जानुपर्छ भन्ने अब नोमिनेट होइन इलेक्टेड भएरै जानुपर्छ भन्ने उहाँलाई लागेको छ। अनि हाम्रो पनि स्पष्टता छ यो राजनीतिक चेयर भन्ने कुरा चाहिँ पब्लिकको मेन्डेटद्वारा नै डेमोक्रेसीमा सत्तामा आउनुपर्छ। त्यो कारणले गर्दा हिजो स्टेटले नोमिनेट गरेको कारणले गर्दाखेरि सत्ता हामीसँग रहे तापनि जनता हामीसँग थिएन। हाम्रो तिक्तताको अनुभवहरू हिजोको दिनहरूमा गरेका छौँ। अर्थात् जनता चाहन्छ कि उसलाई रिझ्याउनु उसको अधिकार होस्, उसलाई माग्नु उसको अधिकार क्षेत्रभित्र परोस् भन्ने स्पेसली जनताले चाहेको कारणले गर्दा सेन्स अफ बिलोङ्गिङ सत्ता जो नोमिनेट गरेर दिन्छ त्यसमा पब्लिकले रुचाउँदैन भन्ने कुरा हिजो देख्यौँ। त्यस उसले जिटिए नरहनुमा पोलिटिकली हामीलाई धेरै बेनिफिट भएको छ भन्ने कुरा हामी हेर्छौँ। स्पेसली तपाईँले मलाई नै पनि एउटा हेर्नुहोस्, हामी जिटिएमा हिजो सायद बोर्ड अफ एडमिनिस्ट्रेटरभित्र म पनि वान अफ द मेम्बर थिएँ भने हिजो रुदेन लेप्चालाई पनि विधायक रूपमा पब्लिकले स्वीकार थियो कि स्वीकार्दैन थियो। त्यो कारणले गर्दाखेरि रुदेन लेप्चा हिजो एउटा पार्टीको मात्रै हिस्सा अङ्ग भएको कारणले गर्दा ऊ प्रशासनभित्रको चाहिँ कोही हिस्सा नभएकोले ऊ माथि एउटा नयाँ सम्भावना छ कि भनेर मानिसले आशा राख्यो र रुदेन लेप्चालाई विधायक चुन्न मानिसले चुन्यो पनि। सो त्यो एउटा हाम्रो पोलिटिकल अनुभव त्यहाँ छ। अर्को चिज भन्ने कुरा मैले ब्रिजको कुरा गरेको छु र कालिम्पोङमा धेरै मानिसहरूले एक्सपेक्टेसन गरेको छु अनि मैले पनि केही हदसम्म पब्लिकको अगाडि पोलिटिकल प्रमिसेसहरू ड्युरिङ माई क्याम्पेनिङ गरेको छु भनेको छु। त्यसमा पानीको मुद्दा, पञ्चायतको समस्याका कुराहरू र पहाडमा एडमिनिस्ट्रेसनको जुन प्रकारको बद हालत भएको छ 86 देखि 2017सम्म आएर त्यसको रिफर्मेसन, त्यसको रिइटाब्लिसमेन्ट हाम्रो सबैभन्दा जटिलताको साथ छ र त्यसलाई पूर्ण बहाली गर्नुपर्छ भन्ने चाहिँ मेरो मुख्य मुद्दाहरूभित्र हरेक स्पिचेसमा पनि सुन्नुभएको छ र मेरो अहिले काम गराए पनि त्यो दिशातर्फ नै म ज्यादा फोकस छु। त्यसमा पञ्चायतको व्यवस्थालाई पुनःस्थापना गरिनुपर्छ, रिक्रुटमेन्टहरूको प्रक्रियाहरू सुरुवात हुनुपर्छ पहाडमा इत्यादि भन्ने कुरा। अर्थात् हामीले गुमाएका मात्रै छौँ, हासिल केही नयाँ गरेको छैन भन्ने कुराहरूमाथि छ। अनि त्योभित्र हामी हेर्दै गयौँ भने हामीले कमिटमेन्ट गरेको विशेष पिउने पानीको कुराहरू जब म एमएलए भइसकेपछि धेरै ठाउँहरूमा म भिजिट गरेँ एमएलए भइसकेपछि पनि। अनि कालिम्पोङ म्युनिसिपालिटीको क्षेत्रलाई लिएर पनि हामीले म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानसँग पनि बसेर धेरै डिस्कसन्सहरू गऱ्यौँ। अनि पिएचई विभाग जिटिएसँग अनि नौराका पिएचईसँग अलग अलग बसेर उहाँका एक्जिक्युटिभ इन्जिनियर्सहरू अर्थात् टेक्नोक्रेट्सहरूसँग बसेर धेरै विभिन्न समस्या र त्यसको समस्याको समाधान गर्ने टेक्निकल गाइडहरू मैले लिएँ। अनि त्यसरी गर्दाखेरि पानीको समस्याहरूमाथि जब मलाई पूर्ण जनाइयो अनि मिनिस्टरसँग कलकत्तामा हामी सेभरल मिटिङहरू बस्यौँ, सभाहरू बस्यौँ, जसले एउटा कालिम्पोङको निम्ति प्रशस्त पैसाहरू आवन्टन हुनु थालिसकेको तपाईँहरूले सोसियल मिडियातिर अर्थ कहाँ म भन्दै पनि छु। अनि इमिडिएट आजको दिनमा मेरो प्रयासमा कालिम्पोङमा आजसम्म मात्रै ब्लक 1, 2, 3 गरेर एप्रोक्स 89 करोड अलरेडी स्टेट पिएचई विभागले हामीलाई एप्रुभल दिइसकेको छ। म्युनिसिपालिटीकै कुरा गर्दा पनि म्युनिसिपालिटीमा नौडा खोला प्रोजेक्ट अन्तर्गत 44 करोड अलरेडी एप्रुभड भइसकेको छ, जो चाहिँ स्पेसली म्युनिसिपालिटी क्षेत्रको पानीको पाइपलाइनहरू जो खराब भएको छ, जहाँ धेरै लिकेज भएको कारणले गर्दा जो सोर्स लेभलमा पानी पाइपभित्र घुस्रिन्छ त्यो पानी आएर पोन्डसम्म नआइपुगेको कारणले गर्दाखेरि त्यसको पाइपहरूलाई रिपेयर गर्नुपर्छ भने जे थियो त्यो उहाँहरूको फाइलहरू अर्केर बसेको थियो कलकत्तामा, त्यो पनि अहिले एप्रुभ पाइसकेको छ। र लगभग अनुमानिक आउँदो 1 वर्षभित्रमा अझै 150 देखि 200 करोड अरू फन्डहरू पनि कालिम्पोङलाई दिलाउन सकिन्छ भन्ने त्यो सम्भावना मैले देखेको छु। त्यो कारणले गर्दा तपाईँलाई थाहा होस्, त्यति मात्रै होइन, कालिम्पोङमा सधैँ बस्ती लेभलको पानीको काम गर्नुको लागि चाहिँ जिटीको पिएचईले मात्रै पानी प्रदान गर्थ्यो अर्थात् स्किम्सहरू प्रदान गर्थ्यो। अहिले त्यस्तो नभएर स्टेटको चिफ मिनिस्टर स्वयंले कालिम्पोङको निम्ति एउटा इन्ट्रेस्ट देखाएर उहाँले पिएचई विभाग जो नौरा खोला मात्रै हेर्दै थियो उसले अब रुरल सेक्टरमा पनि पानीहरूको स्किम गर्नलाई उहाँहरूलाई हिजो अस्ति 7 तारिक मात्रै एउटा एप्रुभल दिएको छ। जिटीले पनि कालिम्पोङ निम्ति पानीको काम गर्छ, नौरा खोला प्रोजेक्टले पनि कालिम्पोङको विभिन्न बस्तीहरूको लागि काम गर्छ। त्यसो गर्दा दुईटा डिपार्टमेन्ट मिलेर कालिम्पोङको जति पनि क्षेत्रहरूमा सोर्सेसहरू छ
अनि त्यो सोर्सेसहरू खोजी निकालेर कुन कुन ठाउँमा पानीको समस्याहरू सामना गरिराखेको छ सम्पूर्णतया पानीको समस्यालाई फुल फ्लेजेडली इराडिकेट गर्ने प्रयासहरूमा हामी सफल हुन्छ भन्ने कुरामा विश्वस्त छौँ। अनि त्यसमा धेरै प्रकारको टेक्नोलोजीहरूको प्रयोग पनि योपालि गर्छ, जसमा यो तपाईँहरूको यो प्रोग्रामको माध्यमद्वारा पनि सम्पूर्ण कालिम्पोङलाई यसो भन्न चाहन्छु, पानी हामीले हेर्दाखेरि जहिले पनि टाढो होस् नजिक होस् हामीले माथिदेखि तल ल्याउनुपर्छ भनेर सोच्छौँ। तर अहिले टेक्निकली के गर्दैछ भने पम्पिङ गरेर उँधोको पानीहरू उँभो तानिँदैछ। धेरै डेन्स पपुलेटेड एरियाहरू जति छ उसको 2 किलोमिटर 3 किलोमिटर उँधो कुनै झोडामा पानीहरू छ भने त्यसलाई पम्प गरेर पनि बस्तीलाई दिने, त्यसको निम्ति सोलर इनर्जीहरूको प्रयोगद्वारा त्यो बस्तीलाई पूर्णतया ड्रिङ्किङ वाटरको समस्यादेखि मुक्त गरिने टेक्नोलोजीहरू पनि एप्लाई हुन्छ। त्यो कारणले त्यो डिस्कसन्सहरू भइसकेको छ र मैले अनुमान गरेको म भन्दिनँ कि 5 वर्षभित्रमा विदिन 1-1.5 वर्षभित्रमा कालिम्पोङलाई लगभग अनुमानिक अहिले पनि 110-12 माफ गर्नुहोस् 110-12 होइन झन् 120-22 करोड म्युनिसिपालिटीको 44 करोड र 89 करोड रुरल सेक्टरको निम्ति अलरेडी फन्ड आवन्टित भएको छ। केही दसैँ पछाडि या त तिहारको पछाडि टेन्डरको प्रक्रियाहरू सुरु हुनेछ र यसरी आइसकेका छ। हामीले गरेका छौँ, गर्दैछौँ। जो कमिटमेन्ट थियो म त सोच्दिनँ मैले 4-5 महिनामा यत्रो काम गर्छु भन्ने लागेको पनि थिएन, पानी नै माथि चाहिँ। तर यत्रो काम गर्नु सकिँदो रहेछ भन्ने यो सम्भावनामाथि हामीले काम गरिसकेका छौँ र अझै पनि एस्योर गर्छु कालिम्पोङको सम्पूर्ण बस्तीका मानिसहरूलाई जहाँ तपाईँहरूले पानीको दुविधाहरूलाई सामना गरिराख्नु भएको छ भने तपाईँहरू सम्पर्क गर्नु सक्नुहुन्छ र पानीको समस्याबाट सम्पूर्ण कालिम्पोङलाई पूर्णतया मुक्त गरौँ भनेर म आह्वान पनि गर्न चाहन्छु। र यो प्रशासनिक कुराहरूमा हामीले कालिम्पोङ 2017 पछि नै जिल्ला छुटिएको हो प्रशासनिक तौरमा। तथापि जो नन ट्रान्सपोर्ट सब्जेक्टहरू थियो अर्थात् जो डिपार्टमेन्टहरू राज्यसँगै थियो, जो चाहिँ जिटिएलाई प्रदान गरिएको थिएन, त्यो बाहेक अन्यान्य चाहिँ डिएम अफिस सँगसँगै इस्टाब्लिस भयो कालिम्पोङमा। तर जो अलरेडी ट्रान्सफर सब्जेक्ट जो जिटिए थियो अर्थात् जिटिएलाई हस्तान्तरण गरेको जुन चाहिँ डिपार्टमेन्टहरू थियो त्यसको पूर्णतया डिस्ट्रिक्ट स्टेटस चाहिँ अहिलेसम्म कालिम्पोङमा इस्टाब्लिस अर्थात् स्थापना हुन सकेको छैन। त्यो मध्ये एउटा डिस्ट्रिक्ट लेभल स्कुल बोर्डहरू जस्तो प्राइमेरीको डिपिएसीहरूले डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिल भन्छ, जो अहिलेसम्म तपाईँहरूले हेरिराख्नु भएको छ। विभिन्न प्राइमेरी स्कुलमा कालिम्पोङको स्कुल छ, कालिम्पोङ डिस्ट्रिक्टभित्रको स्कुल छ, लेख्दा चाहिँ दार्जिलिङ स्कुल बोर्ड, प्राइमेरी स्कुल चाहिँ दार्जिलिङ स्कुल बोर्ड भनेर पढ्नुहुन्छ। तीबाट लाग्छ यदि एउटा बोर्ड हो भने चाहिँ त्यो बोर्ड त कालिम्पोङको डिस्ट्रिक्ट बोर्ड हुनुपर्ने, तर आज पर्यन्त स्कुल बोर्डहरू कालिम्पोङमा स्थापना भएको छैन। यो माथि हामीले काम गऱ्यौँ। स्कुलका विशेष हाम्रा जति पनि एसटिपिटिएका हाम्रा सदस्यहरू छ उहाँहरूसँग बस्यौँ, यो माथि हामीले छानबिन गऱ्यौँ। जिटिएका प्रिन्सिपल सेक्रेटरी तथा एडमिनिस्ट्रेटर अहिलेको मिसेस वरदानसँग हामीले बस्यौँ, उहाँलाई हामी कन्भिन्स गर्न सफल भयौँ र उहाँले जिटिएबाट त्यो चिजलाई पोलिसीमा लिनुभयो। अनि अघिबाटै लास्ट सेप्टेम्बर 9 उहाँले अर्डर दिनुभएको छ, त्यो गएर कलकत्तामा छ। अब कलकत्ताबाट त्यो सबै कुराहरू हामीले हिजोअस्ति पनि मैले व्रतवासुसँग बसेर त्यो विषयमा विभिन्न कुराहरूको छानबिनहरू गरेका छौँ र झट्टभन्दा झट्टै कालिम्पोङमा डिपिएसी अर्थात् ट्रान्सफर एपोइन्टमेन्ट कालिम्पोङले अब आफ्नै खुट्टामा उभिएर आफ्नो डिपिएसीको अम्ब्रेला मुनि बसेर प्राइमेरी स्कुलको रिक्रुटमेन्ट, ट्रान्सफर, पेन्सन इत्यादि काम गर्नु भविष्यमा सक्नेछ भन्ने कुरामा हामी त्यतिको सबल भइसकेको छ, हुन आँटेको छ भन्ने कुरा हुन्छ। त्यति मात्र होइन, धेरै इन्जिनियरिङ डिपार्टमेन्टहरू छ जो चाहिँ पिडब्ल्युडी फुल फ्लेजेडली जिटिएमा नदिएको कारणले गर्दा उनीहरूको एक्जिक्युटिभ अर्थात् डिभिजनहरू अलरेडी इटाब्लिस भयो कालिम्पोङमा। उनीहरू एसिस्टेन्ट इन्जिनियरको मात्रै चलाउँदै थियो, जब डिस्ट्रिक्ट भयो फुल फ्लेजेड उहाँहरूको डिभिजन चल्नु थाल्यो। वेयरएज हाम्रा धेरैवटा प्रधानमन्त्री सडक योजना आरआइडी जस्ता सेन्ट्रलबाट फन्ड दिने गरिएको यस्ता धेरै परियोजनाहरूको अलग डिस्ट्रिक्ट सेटअप हुन सकिरहेको छैन। त्यो माथि हाम्रो डिमान्ड छ, हामीले पत्रचार गरेका छौँ जिटिएलाई पनि। अनि त्यो विषयको सोझै सम्पर्कमा हामी पिएनआरडी डिपार्टमेन्ट कलकत्तासँगमा हामी सम्पर्कमा छौँ र केही महिना पछाडि कालिम्पोङमा फुल फ्लेजेड सेन्ट्रलको फन्डहरू प्रयोग गरिने अलग एडमिनिस्ट्रेटिभ इन्जिनियरिङ सेटअप पनि हुन्छ भन्ने कुरामा पनि म यसै मौकामा
सम्पूर्ण कालिम्पोङलाई बताउन पनि चाहन्छु। अर्थात् धेरै काम जो सायदै यति सानो छोटो समयभित्र कोभिडको महामारीभित्र हामीले जान्यौँ बुझ्यौँ गर्न सक्दछौँ, त्यो वाकैमा यथेष्ट हो भन्छु। त्यसरी नै DRDC CL भन्छ, जसमा विभिन्न प्रकारको गभर्मेन्टको, स्टेट गभर्मेन्टको होस् अनि सेन्ट्रल गभर्मेन्टको होस्, उहाँहरूको विभिन्न प्रोजेक्ट गरिने ठाउँ हो DRDC, डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल भनिन्छ। त्यसको पनि अफिस कालिम्पोङमा अहिलेसम्म गरेको छैन। सेन्ट्रल्ली दार्जिलिङमा एउटा अफिसले मात्रै कालिम्पोङ डिस्ट्रिक्टलाई पनि, दार्जिलिङ डिस्ट्रिक्टलाई पनि सञ्चालन गरिरहेको छ। त्यो अलग्गै छुट्योस् र अलग्गै कालिम्पोङको त्यो सेटअप होस् भन्ने हामी चाहन्छौँ। त्योभित्र हामीले पत्रचार गरेका छौँ। दोस्रो चाहिँ एजुकेसनको कुरा म गर्छु। एजुकेसनमा अगाडिबाटै ट्राइबल स्कुल, एकलव्य स्कुलको निम्ति कुरा चलेको, कालिम्पोङमा स्पटहरू पनि हेरिएको म MLA हुनुभन्दा अगाडिदेखि। तर फन्डहरू पनि अर्थात् प्रोजेक्ट पनि कालिम्पोङको निम्ति एप्रुभल भइसक्यो। तर 2017 को आन्दोलन पछि झन्डै त्यो प्रोजेक्ट एक प्रकारले मिसक्यारेज नै भइसकेको अवस्था थियो। वेयर एज जबदेखि म MLA भएँ त्यो कुरालाई रिभाइभ गर्न सकिएको छ र आउँदो एकाडेमिक इयरदेखि, शैक्षिक वर्षदेखि मलाई लाग्छ रकभेल एकाडेमीमा दुईटा रुम प्रदान गरिएको छ डिपार्टमेन्टलाई। अनि त्यहाँ ट्राइबल नानीहरूलाई पूर्णतया फुल मोडर्न फेसिलिटीको साथमा शिक्षा प्रदान गरिन सुरु गरिनेछ। त्यसको 19 करोड अलरेडी एप्रुभल भइसकेको छ। 1 महिना 2 महिनामा टेन्डर हुन्छ, जो चारखोल 42 नम्बर समष्टिको चारखोल भन्ने ठाउँमा स्कुलको स्थापना गरिनेछ र जुन बेला स्कुलको स्ट्रक्चर बनिसक्नेछ 2 वर्ष टाइमभित्र रकभेलदेखि त्यो नानीहरू त्यहाँ गरिनेछ। र अर्को त्यस्तै जेनरल नानीहरू पढ्ने पनि स्कुल छ, जसको पनि हामीले पत्रचारहरू गरिरहेको छौँ। भरसक त्यो स्कुल पनि, र त्यो स्कुलको चाहिँ हामीले पाइराखेको छैनौँ, ठाउँ पाएको छैनौँ। कारण उहाँहरूको रिक्वायरमेन्ट छ 15 एकड ल्यान्ड। 15 एकड ल्यान्डभित्र उनीहरू 480 जना नानीहरू पढाउने, 240 जना बोइज, 240 जना गर्ल्स गरेर पढाउने स्कुलहरू। त्यो चाहिँ जेनरलको निम्ति हो। अनि फुल फ्लेजेड नानीहरूलाई पूर्णतया आधुनिक सुविधाहरू प्रदान गरेर पढाउने स्कुल पनि कालिम्पोङमा इटाब्लिस हुनेछ। त्यहाँका डिपार्टमेन्टका मानिसहरूसँग मेरो डिस्कसन चलेको छ। कालिम्पोङ DMलाई हामी राख्न आँटेका छौँ। हामीमा सबभन्दा ठुलो कुरा क्राइटेरिया वाइज हामीलाई 15 एकड जमिन, अनि केही पोस्ट अफिसको नजिक, हेल्थ केयर सेन्टरको नजिक, अनि ब्याङ्कको फेसिलिटीको नजिक 15 एकड जमिन पायो भने त्यो पनि एउटा केन्द्र शासित नै भनौँ त्यसलाई, जसमा त्यो धेरै प्रकारको फेसिलिटी स्टेट गभर्मेन्टको एजुकेसन डिपार्टमेन्टले कालिम्पोङमा लाउनको निम्ति राजी भइसकेको छ। यो एउटा जुन प्रकारको एकलव्य स्कुल ओन्ली फर ट्राइबल स्टुडेन्ट्सको लागि भयो भने, अब जेनरलको निम्ति सेम फेसिलिटीमा जेनरलको लागि पनि अलग्गै स्कुल गरिन्छ। नवोदय विद्यालय समथिङ के भन्छ, जवाहरलाल नेहरूको नाममा यो गरिएको हो। र उसको यो स्कुल कालिम्पोङमा हामी सञ्चालन गर्ने भइसकेका छौँ। हामी जमिन खोज्दैछौँ र निश्चय नै यो लेभलमा पनि हामी आफ्नो कामहरू गरिरहेका छौँ। इत्यादि पानीको क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, कहाँ के कति विकास गर्नु सक्छ, हाम्रो बलबुत्ता र हाम्रोमा जति विवेक छ त्योभित्र हामीले प्रशस्तसँग काम कुरोहरू गर्ने प्रयासहरू गरेका छौँ, गर्दैछौँ। त्यसको डेलिभर हुन थालेको छ। अनि म यसरी पनि आश्वस्त गराउँछु, विशेष कालिम्पोङभित्रको अनि दार्जिलिङभित्रको पनि, हेर्नुहोस् 20 वर्षदेखि, स्पेसली 20 वर्षदेखि रोकिएको रिक्रुटमेन्ट प्रक्रिया जो पञ्चायतको छ, जहाँ 25-26 वर्षदेखि त्यहाँको कर्मचारीहरू जुन पोस्टमा उहाँहरू रिक्रुट हुनुभयो, आज पर्यन्त उहाँहरू सेम पोस्टमै हुनुहुन्छ। उहाँहरूको प्रमोसन पाइसकेर तल्लो लेभलमा जुन चाहिँ पदहरू रिक्तिन्छ, त्यो पदहरूको फुलफिलमेन्टको निम्ति हामीले प्रशस्त पत्रचारहरू गरेका छौँ। फर द भेरी फर्स्ट टाइम 86 यता दार्जिलिङ अनि कालिम्पोङमा अगस्त 3 तारिक मात्रै हाम्रो प्रयासमा डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटी फर्मेसन भएको छ। प्रिन्सिपल सेक्रेटरी GTA एज चेयरम्यान, भाइस चेयरम्यान कालिम्पोङ DN, भाइस चेयरम्यान दार्जिलिङ DM भइकन जुन चाहिँ कम्पोजिसन तयार गरिएको छ। अनि त्यो कम्पोजिसनभित्र उहाँले सेलेक्सन कमिटी तयार गरेर त्यसको गभर्मेन्टलाई एप्रुभलको निम्ति कलकत्ता पठाएको छ। अगस्त 3 को कुरा हो त्यो। अनि यो सबै मेरो प्रयासहरूमा यो सबै भएको छ। र लगभग कालिम्पोङमा मात्रै 192 जना, जसमा 42 जना टेक्निकल पर्सन अर्थात् सिभिल इन्जिनियर्सहरूको भ्याकेन्सी छ, र 150 जना
नन टेक्निकल पर्सन्सहरूको भ्याकेन्सी छ अनि दार्जिलिङ कालिम्पोङ गरेर 111 जना इन्जिनियर्सहरू र सम्पूर्णलाई टेक्निकल नन टेक्निकललाई गरेर मोर देन 500 भ्याकेन्सीहरूको निम्ति रिक्रुटमेन्ट प्रक्रिया मलाई लाग्छ झट्टभन्दा झट्ट त्यो प्रक्रियामा हामी एउटा मान्यता पाउनेछौँ र एउटा एमएलए भइसक्दाखेरि 60 लाख मात्रै सीमित देख्यौँ भने एमएलए कत्रै पनि होइन त्यो त अहिले त झोडानाला काम गर्नेकोमा त्योभन्दा बेसी फन्ड छ त्यो कारणले गर्दा एमएलए भएकैमा 60 लाखभित्र सीमित होइन एमएलएको जिम्मेदार बहुत भास रहेछ यो कुरा मैले बुझेको छु जिटी हामीसँग छैन तिम्रो प्रश्नभित्र जिटिएको पनि जिज्ञासा आयो जिटी हामीसँग छैन मैले अघि नै भने हामी जबसम्म मानिसले मेन्डेट दिँदैन जबसम्म जिटिएमा प्रशासनमा बस्नु उचित ठहर गर्दैन यो डेमोक्रेसीको हनन हो त्यो कारण हामी चाहन्छौँ लेट द पिपल्स डिसाइड नाउ हामी स्टेटसँग पनि बार म भन्दैछु जब भेट्छौँ मैले भन्दैछु अब मानिसलाई उसको निर्णय गर्नु दिनुपर्छ पहाडमा 20 वर्षदेखि पञ्चायतको चुनावहरू भएन पहाडमा कुनै प्रकारको ग्रामीण स्पेसली झन् ग्रामीण इलाकामा 4 वर्षदेखि तपाईँको जिटीको आफ्नै सभासदहरू पनि छैन यो परिस्थितिमा मान्छेले आफ्नो रिप्रेजेन्टेटिभहरू गुमाइसकेको परिस्थितिभित्र मानिसलाई डेमोक्रेसीको अधिकार प्रदान गर्नुपर्छ त्यो कारणले हामीमा नहुनु हामी ब्लेसिङ सोच्छौँ पोलिटिकल ब्लेसिङ सोच्छौँ हुनु हामी हिजो हारको सम्मुख गरिसकेका छौँ हार सामना गरिसकेका छौँ अब हामी चाहदैनौँ किनभने पब्लिकलाई उसको प्रशासन चलेको अनुभव बोध हुन दिनुपर्छ भन्ने हामीलाई लाग्छ त्यो कारणले अब 10वटा कुरा गरी नबसेर पब्लिकलाई आफ्नो समयमा उसको निर्णय गर्नु पञ्चायत व्यवस्थाको चुनाव होस् त्यसरी नै जिटिए जस्तो व्यवस्थाको चुनाव होस् यदि यो भित्र एउटा सठिक व्यवस्था पहाडको निम्ति दिइँदैन भने यो व्यवस्थाभित्र जे सम्भावना छ जसमा यहाँका मानिसहरूलाई आम मानिसहरूलाई फाइदा पुग्छ त्यो हुने अधिकार उसले चुनेको सरकारद्वारा पहाडमा एउटा सठिक डेमोक्रेटिक माहौल प्रदान होस् भन्ने हामी स्पेसली चाहन्छौँ रुदेन लेप्चालाई जहिले पनि सोझो कुरा गरेको देखिन्छ स्ट्रेट फरवर्ड है यस्तै तपाईँहरूको कतिवटा स्टेटमेन्ट्स एकदमै कन्ट्रोभर्सियल पनि भएको छ यसै बिचमा तपाईँको एउटा स्टेटमेन्ट दिनुभएको थियो तपाईँले गोर्खा फर्स्ट भन्ने तर आज तपाईँहरूको नयाँ झन्डा नयाँ पार्टी नयाँ समीकरण यो अवस्थामा तपाईँको गोर्खा फर्स्ट भन्ने सिद्धान्त अझै यथावत रहन्छ कि यसमा के भन्नुहुन्छ 86 उता होस् चाहे 86 यता होस् 2017सम्म अर्थात् 2021सम्म अखिल भारतीय गोर्खा लीग जिएनएलएफ गोर्खा लिबरेसन फ्रन्ट फेरि गोर्खा जनमुक्ति मोर्चा 1 गोर्खा जनमुक्ति मोर्चा 2 गोरा निमो त्यसको बादमा आएर हाम्रो पार्टीसम्म आइपुग्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासम्म आइपुग्दा पहाडको 99% एक्सेप्ट जाप पार्टी बाहेक सम्पूर्ण पार्टीहरू गोर्खा शब्दसँग जोडेको पार्टी पहाडमा किन बनायो त द्याट इज फर द प्रोटेक्सन अफ द गोर्खास हो नि त हाम्रो संवेदनशील जाति हो त्यो कारणले गर्दा यिनीहरूलाई आफूतिर आकर्षित गर्नुपर्छ भने चाहिँ हाम्रो पोलिटिकल पार्टीको नाम चाहिँ गोर्खा सेन्टिमेन्टसँग रिलेट गरेको पार्टी हुनुपर्छ भनेर आफ्नो पार्टीको नामबाट सोची गोर्खा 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 भनेर अखिल भारतीय गोर्खा लीग फेरि गोर्खा लिबरेसन फ्रन्ट त्यसपछि गोर्खा जनमुक्ति मोर्चा भन्दै यहाँसम्म हामी आयौँ यात्रा गऱ्यौँ भने त्यसो बाद चाहिँ प्रशासनको नामहरू पनि हिजो गोर्खाल्यान्ड माग्नेहरूले गोर्खाल्यान्ड त्यसको बादमा डिजेसी गोर्खा हिल काउन्सिल त्यसरी आएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन आइपुग्दाखेरि एउटा स्पष्ट छ हामीले गरेको प्रयासहरू चाहिँ गोर्खाको प्रोटेक्सनको लागि हो नि त भनेपछि गोर्खा फर्स्ट भन्ने त इट्सेल्फमै आउँछ अर्थैले आउँछ कामैले आउँछ ढङ्गैले आउँछ डिमान्डले नै आउँछ भनेपछि वाइ नट त्यो कुरा चाहिँ हिजकरले कार्यमा परिणत गर्नु सकेन मेरो प्रश्न चाहिँ त्यो हो हामीले घिसिङले 1250 जस्तो मान्छे मारेर 6000 जस्तोलाई अस्थायी नोकरी प्रदान गर्यो तर पहाडको इकोनोमीको अधिकार चाहिँ हाम्रोहरूले पाएन इकोनोमीमाथि को भागीदारी चाहिँ हाम्रोहरूले पाएन मेरो लडाइँ चाहिँ त्यो हाम्रोहरूलाई कमाउने मौका दिएन केवल एउटा भिरको चिन्डो उँधो र उँभो भइरहेको सर्भिस मात्रै प्रदान गर्यो र पहाडको व्यवस्थाले व्यवसायमा चाहिँ हाम्रोहरूलाई स्वनिर्भर हिँड्नु नदिएको तिक्तताको अनुभवको आक्रोशहरू हो मेरो
गोर्खा फर्स्ट भन्ने कुरा चाहिँ। त्यो कारणले गर्दा हामी प्रशासनको नाम पनि गोर्खा रिलेटेड गरेर राख्छौँ भने रिलेट गरेर राख्छौँ भने पार्टीको नामहरू राख्छ भने गोर्खा फर्स्ट चाहिँ हुनैपर्छ। चाहे सर्भिसमा ऊ सक्षम छ उसलाई फर्स्ट प्रदान गरिनुपर्छ, यदि व्यवसायमा ऊ सक्षम हुँदैछ भने उसलाई प्रथम मौका प्रदान गरेको हुनुपर्छ, कुनै फिल्डमा उसलाई चाहिँ फर्स्ट मौका दिएको हुनुपर्छ भन्ने हिजो पनि मेरो स्पष्टता थियो, आज पनि स्पष्टता थियो। अनि यो सदैव यो कन्सेप्ट यो विचारधारा मसँग रहिबस्ने कुरा हो। त्यो कारणले गोर्खा मस्ट बी फर्स्ट मेरो लागि स्पष्ट हो। कारण मैले अघि पनि कतिवटा स्पिचेसहरू पनि भनेको छु, एउटा गाउँको नाम नि कन्स्ट्रक्सनल रोड फ्रम सुब्बा गाउँ टु अधिकारी गाउँ भाया तामाङ गाउँ हुन्छ, अनि बोर्डमा लेखेको हुन्छ कि नेम अफ द वर्कको नाम चाहिँ कन्स्ट्रक्सन रोड फ्रम सुब्बा गाउँ टु अधिकारी गाउँ भाया तामाङ गाउँ भन्छ कि, अनि नेम अफ द एजेन्सी तथा कन्ट्र्याक्टरको नाम लेख्दाखेरि चाहिँ कहिलेकाहीँ धेरै 2017सम्म चाहिँ हाम्रो जातहरूको नाम हुँदैन थियो। या त फल्ना दिपेन तामाङ कन्ट्र्याक्टरको नाम हुनु पर्यो, या त कर्नाङ सुब्बाको नाम त्यहाँ लेखिनुपर्छ, या त अधिकारी दिनेश अधिकारी भनेर उसको नाम लेखिनु पर्थ्यो। लेखिएन। यही कुरा चाहिँ हामीले हासिल गरेको हो सत्ताभित्र, हामीले बनाएको पार्टीले यी कुराहरू नै चाहिँ देखेन नि त। हिजो नदेखेको कारणले गर्दाखेरि चाहिँ हाम्रोहरू चौतारा मात्रै खोपियो मरिसकेपछि यो चौतारा चाहिँ फल्नाको नाममा आफ्नो छोरा अनि छोरीहरू मिलेर बनाइयो भनेर लेखे मरिसकेपछि चाहिँ, तर जिउँदो हुँदा उसले के पर्फर्म गर्दछ लाइफमा त्यो कुराहरू कहीँ देख्नु पाएन। त्यो कारणले गोर्खा फर्स्ट भन्ने मेरो विचारधाराहरू चाहिँ पहाडको इकोनोमीमा गोर्खाले प्रथमत मौका पाउनुपर्छ, हिस्सादारी पाउनुपर्छ भन्ने हो। त्यो कारणले गर्दा म त्यो सोच राख्छु। त्यसो भए के बुझ्नु, रुदेन सादा लेप्चा चाहिँ अगोर्खाहरूको पक्षमा छैन? त्यसो होइन जुना, मेरो कन्सेप्ट इज भेरी क्लियर। जब मोदी भारतमा प्रधानमन्त्री बनिसकेपछि भारतको इकोनोमिकल रिफर्मेसनको निम्ति उसले विभिन्न कामहरू र कन्सेप्टहरूलाई डेभलप गर्यो। तीमध्ये मेक इन इन्डिया वान अफ द कन्सेप्ट हो कि इन्डियामै हरेक कुरा बनिनुपर्छ। तथापि फेरि पनि राफेल फ्रान्सले बनाएको लडाकु विमान किने, अर्थात् सबै कुरा सोच्दा सोच्दै हामी आफैमा सबल हुँदैन अर्थात् स्वनिर्भर भइजाँदैन। त्यस दृष्टिकोणले भन्नुपर्दाखेरि हामी जहाँ जति सक्छौँ त्यसमा चाहिँ हाम्रोहरूलाई प्राथमिकता दिएको हुनुपर्छ भन्ने हो। अगोर्खाहरू हामीभन्दा सक्षम जातिहरू हो, उनीहरूलाई हामीले भन्नु पर्दैन, उनीहरूलाई बामी सडाउनु पर्दैन, तानेर हिँडाउनु पर्दैन, हामीले यहाँबाट हिँड भनेर बाटो देखाउनु पर्दैन। उनीहरू व्यवसाय गर्नुकै लागि कहाँदेखि हिँडेर यहाँसम्मको यात्रामा आएको। त्यो कारणले गर्दाखेरि हामी स्पष्ट छौँ, हामी जे जति हाम्रो परिधिभित्र हाम्रोहरू सक्षम छौँ त्यहाँ चाहिँ उनीहरूको निम्ति फिक्सेसन हुनुपर्छ। जहाँ हामी सक्दैनौँ, मेक इन इन्डियाको नारापछि पनि जसरी फ्रान्समा गएर राफेल किन्यो भारतले, त्यस्तो उनीहरूको लागि पनि जग्गा छँदैछ। उनीहरू फ्यू छन्, फ्यूभित्र जो हाम्रोहरूले सक्दैन असक्षम छन् त्यो क्षेत्र उनीहरूको निम्ति सुरक्षित नै छ। त्यो कारणले गर्दा उनीहरू पनि इन्सेक्युर हुनुपर्छ भन्ने कतै छैन, उनीहरू पनि सेक्युर छ। अनि जहाँ हामी सक्दैनौँ त्यहाँहरू उहाँलाई हामीभन्दा ठुलो उच्चकोटिको व्यावसायिक व्यक्तित्वहरू, हामीभन्दा विकसित व्यक्तित्वहरू जातिहरू सोचेकोले उनले त्यो ठाउँमा हामी मौका प्रदान गरेकै हुन्छ। टेक्निकली, इकोनोमिकली उहाँहरू अनि सबै प्रकारको संसाधनले उहाँहरू युक्त भएको कारणले गर्दा उहाँहरू जो हामी छौँ हाम्रो अवस्था छ त्योभन्दा उच्च हुनै हुन्छ र उहाँहरूले त्यो गरून् जो हाम्रोहरूले वाकैमा सक्दैन। त्यो कारणले हामी स्पष्ट छौँ, हामी अगोर्खाहरूको हितमा छैनौँ, अगोर्खाहरूको निम्ति काम गर्दैन भन्ने कुरा होइन। तर क्याटेगोरी छुट्याइयोस् कि हाम्रोले कति गर्नु सक्छ त्यसको प्राथमिकता चाहिँ सुरक्षितता चाहिँ हाम्रोहरूलाई नै प्रदान गर्नुपर्छ भन्ने कुराहरू हो। त्यो हो, त्यो कारणले हाम्रो स्पष्ट कुराहरू त्यहाँ आफ्नो ठाउँमा छ। अब भर्खरै भएको केन्द्रले बोलाएको त्रिपक्षीय वार्ताको बारेमा कुरा गरौँ है। तपाईँ एक कालिम्पोङको जनप्रतिनिधि भएको हैसियतले तपाईँलाई बोलाइनुपर्ने सबैले महसुस गरे तापनि तपाईँलाई बोलाइएन। अनि फेरि सुनिँदैछ अब दोस्रो वार्ता फेरि हुनेवाला छ। त्यति बेला यदि कुनै गोर्खाहरूको हितमा कुनै व्यवस्थाको कुरा हुन्छ भने त्यसको मापदण्ड चाहिँ के हुनुपर्छ? निकै गतिलो क्वेसन है। एनिवे, नबोलाउनु भन्ने कुरा चाहिँ अर्थात् कालिम्पोङलाई पोलिटिकल डिप्राइभ गरिनुपर्छ भन्ने दार्जिलिङकै पोलिटिसियन्सहरूको 86 देखि यता विकसित भएको विचारधारा हो।
जसमा आजको दिनमा पनि मोहन घिसिङज्यू दार्जिलिङबाट बिलङ गर्नुहुन्छ र मोस्ट अफ द लिडर उतै भएको कारणले गर्दाखेरि घिसिङको पोलिटिकल कल्चर जुन चाहिँ थियो कालिम्पोङलाई डिप्राइभ गर्ने, विमल गुरुङ इभन दाजुले पनि डिप्राइभ गरेको कालिम्पोङलाई डिप्राइभ गर्ने जुन चाहिँ कल्चर त्यसलाई यथावत उहाँले राखेको बुझ्छौँ हामी। खैर उहाँहरूले बोलाएन, हामीलाई ब्लेसिङ इन डिसगाइज महसुस गर्छौँ। अर्थात् उनीहरूले नबोलाउनुको मुख्य कुरा हो कि भित्र के भयो, उहाँहरूले भन्दैछ डिप्लोमेटिक कुराहरू भएको छ, त्यो कुरा न्युजमा खुलासा गर्नु उचित होइन भन्ने कुरा गर्दै। तर म बिङ क्लियर कट एउटा व्यक्तित्व पोलिटिसियनको हैसियतले म त्यो भित्रको कुरालाई चाहिँ डिप्लोमेटिक कुरा भन्नु हुँदैन भनेर सायद म भन्दिनँ थिएँ र त्यो कुरालाई डिस्क्लोज गरी पठाउँथेँ। यो त्रास उहाँहरूसँग थियो, कारण त्यहाँ गएर जे भयो कोही सन्तुष्ट भएको उहाँहरूको अनुहारको एपिरेन्सले स्पष्ट गर्दैन। हिजो फुलपातीको शोभायात्रा थियो, मैले अस्ति नै मेरो आफ्नो विचारधारा पोख्दै स्पष्ट गरिदिएको छु कुनै मिडियालाई कि यो दसैँको बेलामा या त एउटा दसैँको खर्चसम्म उठाउनु या त फुलपाती शोभायात्राको दिन परेको बेला फुलपाती शोभायात्राभन्दा ठुलो अर्थ दिने यो भेटघाट यो वार्ता हुँदै होइन भनेको थिएँ। सोहीपरि हिजोको निर्णय स्पष्ट आएको छ, उहाँहरू आफैमा खुसी छैन। त्यो कारणले नबोलाउनु, उहाँहरूको भित्रको म्याच फिक्सिङ जुन चाहिँ थियो, पोलिटिकल म्याच फिक्सिङ जुन चाहिँ थियो यो वार्ताको, त्यो डिस्क्लोज नहोस् भन्ने त्रासले उहाँहरूले भन्नु भएन, अर्थात् मलाई लानु भएन। त्यो ठाउँसम्म ठिक छ, किनभने हामी चाहन्छौँ कि यति मानिसले दुःख गरिरहेछ अनि जुन प्रकारको माहौल क्रिएट गरेको थियो पहाडमा कि यो वार्तालाई लिएर कि गोर्खाले नै पाउँछ यिनीहरूले भने जस्तो। तर वार्ता भइसक्दा हरेकपल्ट पहिला त्यस्तो खालको वार्ता हुँदै पछि जिनेलेका दाजुभाइहरूले धेरै पहिला पटेकाहरू पड्काउने गर्थ्यो अनि हाम्राहरूले पनि कतिपल्ट वार्ता केही सफल हुँदा पटेका पड्काउँदा। तर भेरी फर्स्ट टाइम जाँदाको लागि बोलाइन्दा बरु पटेका पड्कायो, वार्ताको अन्त भएपछि पटेका नपड्काएको चाहिँ हिजोको एउटा ऐतिहासिक दिन हो यो पहाडमा। यो चाहिँ ऐतिहासिक दिन मान्नुपर्छ हिजो कि वार्ता भइसक्दाखेरि चुपचाप जानेहरूको सबै पोलिटिकल लिडर्सहरू क्याडर्सहरू साइलेन्टली आफ्नो दसैँमा हामी व्यस्त थियौँ भन्ने पाराले कुरभित्र पसेको मुसा झैँ लुक्नु परेको अवस्था हिजोको वार्ताले दिएको छ। त हामी किन जान्थ्यौँ? हामी स्पष्टवादी हौँ, किनकि केही दिनेवाला थिएन, नजानु सठिक पनि थियो, बोलाएन, ब्लेसिङ इन डिसगाइज सोच्छौँ। क्राइटेरियाको कुरा गर्नुभयो, हामी स्पष्टवादी छौँ। उहाँहरूले गएर अब वाट इज पिपिएस खुलासा छैन, स्टिल आजसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन तीनवटा कुरामा पहाडीहरू चाहन्छ। 11 जात गोष्ठीलाई फुल्ली ट्राइबल स्टेटस प्रदान गरून्, त्यसको बादमा यदि 6 सिड्युल असल हो भने 6 सिड्युल प्रदान गरून्, तर 6 सिड्युल दिनु अगाडि 11 जात गोष्ठीलाई ट्राइबल स्टेटसमै अन्तर्भुक्त गरिएन भने जेनरल गोर्खा भर्सेस ट्राइबल गोर्खाहरूभित्र अन्तर्कल सधैँलाई इन्डिया पाकिस्तान भएको जस्तो पहाड हुन्छ भन्ने सम्भावना देखिन्छ। दोस्रो चिज के त्यसो भए युटी दिने या त राज्य दिने, यो तीनवटा बाहेक अरू जे पनि हुन्छ राज्यभित्रको व्यवस्था यदि दिने हो भने हुन त 6 सिड्युल पनि राज्यभित्रकै हुनसक्छ, तर दुईटा राज्य बाहिरको केही सत्ता दिन्छ भने उहाँहरूले निर्णय गर्न सक्ने कुरा हो। अनि यहाँ आएर यदि कलकत्तामै परामर्श लिएर, किनकि नोभेम्बरको पनि कुरा गर्नु हुँदै थियो अघि, अब नोभेम्बरको कुरा अर्थात् दोस्रो चरणको फेरि भेटवार्ता फेरि अर्थात् वार्ता राखिने कुरा पनि गर्दै हुनुहुन्थ्यो राजा विष्टज्यूले। तर त्यहाँ पनि स्पष्ट गरिएको छ स्टेटबाट चिफ सेक्रेटरीहरू आयो भने र उहाँहरूले के परामर्श दिन्छ भन्ने खालको कुराले स्पष्ट के गर्छ भने नि एउटा छुच्ची स्वास्नीको लोक्नेले सठिक घरदेखि बाहिर हुँदा निर्णय गर्नु नसक्छ, स्वास्नीको डरले निर्णय गर्नु सक्दा एकपल्ट घरको आमालाई सोधिहाल्छु नि भनेको जस्तो हिजोको सिचुएसन देखा पर्दछ। त्यो कारणले गर्दा यहाँ स्पष्ट छ यिनीहरूले जे दिन्छ पोलिस गरेर, नथिङ न्यू पोलिस गरेर यही दिनुपर्छ, एउटा नाम चेन्ज गरेर एउटा मनको लड्डु खुवाइदिउँ यिनीहरूलाई भन्ने मात्रै हो। त्योभन्दा अलग व्यवस्था केही पनि थिएन, किन मेरो एज अफ नाउ मेरो नलेजमा जिटिए र डिजिएसी भन्दा अलग व्यवस्था युटी र राज्य मात्रै हो, त्योभन्दा अलग केही पनि छैन। त्यो कारणले गर्दा अलग छ भने कन्स्टिट्युसनमा फुल्ली एउटा नयाँपन आउनुपर्छ, संशोधनमा ल्याउनुपर्छ। योभन्दा बरु कच्चा व्यवस्थाहरू होला आसामतिर जोहरू
त्यहाँका छोटा छोटो काउन्सिल्सहरू दिएको छ। तर जिटिए र डिजिसी बाहेक अरू व्यवस्था केही पनि हुन सक्दैन, नाम चेन्ज हुनसक्छ। जसरी डिजिसीको नाम चेन्ज भएर जिटिए भयो, त्यस्तै एउटा नाम चेन्ज हुनुहुन्छ, व्यवस्थाको गर्नुपर्ने एक्ट चाहिँ केही पनि चेन्ज हुँदैन, यस्तै हुन्छ। त्यो कारणले गर्दा हामी चाहन्छौँ आउँदो दिनको सभाको मापदण्ड क्लियर हुनुपर्छ। पञ्चायतको चुनाव भएको छैन, हाम्रो समस्या हो, हामी फेस गरिरहेछौँ। हामी त्यही कारणले सङ्घर्षरत छौँ, लडाइँ लड्दैछौँ। हामीले विभिन्न मन्त्रीहरूलाई भेट्यौँ, सिएमसँग हामीले पर्स्यु गरिसकेका छौँ। अनि पञ्चायतको चुनाव हुन्छ बाई ग्यारेन्टी म भन्न सक्छु, पञ्चायतको रिक्रुटमेन्ट हुन्छ बाई ग्यारेन्टी म भन्न सक्छु। भनेपछि उनीहरूले त्यही कुरा चाहिँ दिल्लीमा भन्नु भने किन दिल्ली जानु, कलकत्ताकै भाडा सस्तो नि, ट्रेनमै चढेर पुगिहाल्नु, आरामसे सुत्नु, भोलिपल्ट त्यहाँबाट एकछिन 1-2 घन्टा रेस्ट गरेर उठेर गएर यी दिदीसँगै बात गरिहालौँ न। यहीँ पाइहाल्छ। जो उहाँहरूले त्यो कुरा डिस्कसनको कुरा खुलासा गर्दै थियो, त्यो राज्य सब्जेक्ट हो, त्यो राज्यसँगै गर्ने कुराहरू हो। त्यो कारणले हामी स्पष्टवादी छौँ। हामीलाई बोलाएन, त्यसमा मन दुखाइ छैन, किनभने बोलाइएकाहरूको कुरा डिस्क्लोज हुन्छ भन्ने डरले, भित्रको कुराहरू निकालेर छर्लङ्गाइदिन्छ अनि हामी फ्लप हुन्छौँ भन्ने डरले नबोलाएको। त्यहाँ उहाँहरूको एउटा मनको डर हो, मनको बाघले खाएको चिज हो। त्यो कारणले हामी त्यसमा के भन्नु छ, उहाँहरूले हामीलाई त्यसरी हेर्दो रहेछ, यिनीहरू यसले त टेर्दैन, गएर डङ्गै भनिदियो भने हामी फ्लप हुन्छौँ भन्ने डरले नबोलाएको। त्यो कारणले हामी खुसी छौँ कि त्यो इमेजले हामीलाई हेर्छ। थ्याङ्क यू। अब यसकै बिचमा केन्द्रको एउटा हिडन एजेन्डा रहेको छ है, जो चाहिँ सेपरेसन अफ नर्थ बेङ्गाल। त यसमा तपाईँको कालिम्पोङको रिप्रेजेन्टेटिभ, इलेक्टेड रिप्रेजेन्टेटिभको नाताले तपाईँको समर्थन रहनेछ कि? हेर्नुहोस्, नर्थ बेङ्गाल भनेको पनि हाम्रो नर्थ बेङ्गाल छुटिँदाखेरि हाम्रो गोर्खाहरूको बाहुल्य क्षेत्र चाहिँ आफै ठुलो हुँदैन, उत्रै हुन्छ। हामी बढ्दैनौँ जनसङ्ख्या वाइज, भोटर्स वाइज बढ्दैनौँ, क्षेत्र वाइज हामी तन्किँदैन, चुइगम जस्तो उत्रै हुन्छौँ। 150 जना जस्तो मेबी 150 जना जस्तो हाउस होल्डहरू फेरि विधानसभा, त्योभित्र हामी 4 को आज 3 को बदली 5 हुन्छौँ होला। त्योभित्र हाम्रो आधिपत्यको हिसाबले हाउसभित्र त्यति बेला पनि हाम्रो ठुलो वर्चस्व भन्ने केही स्थापित हुन सक्दैन। त्यो कारणले हाम्रो नेपाली भाषी डोमिनेटिङ जति एरिया छ, त्यो एरियाभित्रै नै व्यवस्था हाम्रो लागि अलग छुट्टै हाम्रै भाषालाई लेखिएको कुरामा हाम्रोहरूको जरुरत हाउससम्म पुगुन्। हाउसभित्र हरेक नागरिकले चर्चा गरेको विषयहरू यदि लाइभ देखाउँदाखेरि हरेक बस्तीवालाले, हरेक सहर बजारका हाम्रो गरिब दुःखी मानिसहरूले स्पष्टसँग त्यो भाषा बुझुन्। जब त्यसको प्रिन्ट आउट निक्लिन्छ, बुकलेटहरू निक्लिन्छ, कुन मन्त्रीले कुन कसले के भने त्यो सभाभित्र भने तर्क वितर्कका कुराहरू जब नेपाली लिटरेचरमा छापेर निक्लिन्छ, हरेक सर्वसाधारणले पढुन् भन्ने उद्देश्यमा सेपरेट व्यवस्था पहाडले चाहेको। हामी नर्थ बेङ्गाल छुटिँदा चाहिँ के हासिल गर्छौँ? केही गर्दैनौँ। हाम्रो तिक्तता त्यो हो। आज एमएलए भइसक्दा पनि म जब कलकत्ता जान्छु, त्योभित्र अब बङ्गला भाषी बेसी भएको कारणले उनीहरूको लिटरेचर चलाउँछ। हामी 3 जना मात्रै हो, 3-4 जना मात्रै नेपाली एमएलएसहरू छौँ, जसको निम्ति त्यो खर्च गरिबस्दैन। त्यो कारणले बङ्गालीमा लेखेको लिटरेचरमा हामी पढ्न सक्दैनौँ, त्यो भाषा क्लियरली बुझ्न सक्दैनौँ। त्यो प्रकारको तिक्तताहरूले अनुभव गरेको हो भने अनुभव गरेको छौँ। त्यसोस्ले हामी चाहन्छौँ पहाडको व्यवस्था हाम्रो भाषामा, हाम्रो मर्मका कुराहरू हामीले बोलिने सरल भाषाहरूमा लेख्यौँ, पढ्नु पाउन्, अनि त्यसरी सबै हाम्रो दुःखको कुराहरू त्यसरी लेख्न सकौँ भन्ने उद्देश्यले हो हाम्रो सेपरेट व्यवस्था हुनुपर्छ भनेको। त्यो कारणले गर्दाखेरि नर्थ बेङ्गालको सेपरेट उनीहरूको जुन चाहिँ एजेन्डा छ त्यो उहाँहरूमा छ, हामी त्यसमा समर्थन छैनौँ। भए तापनि त्यसमा हाम्रो वर्चस्व योभन्दा निकै ठुलो हुन्छ भन्ने कुरामा म विश्वास चाहिँ गर्दिनँ। अब चाँडै जिटिए इलेक्सन हुने सम्भावना हामीले देख्दैछौँ है। विगतको दिनहरूलाई हेर्दाखेरि कालिम्पोङलाई छोडेर तपाईँहरूको कालिम्पोङबाट मात्रै तपाईँको पार्टी तपाईँले जित्नुभयो, अन्य अरू जग्गातिर तपाईँहरूको पार्टीले हारको सामना गर्नु परेको छ। तर आउने दिनमा पनि यही इतिहास दोहोरिए, तपाईँ एज एन एमएलए तपाईँको के स्ट्यान्ड रहनेछ? जिटिए इलेक्सन हुनुपर्छ भन्ने चाहिँ बिङ एमएलए मलाई लाग्छ। मैले विभिन्न भाषणहरूमा भनेको छु, म त्यो परिस्थितिमा एमएलए भएँ जुन परिस्थितिमा पहाडमा पञ्चायत व्यवस्था त छँदै छैन नै, त्यो माथि पनि जिटिए जस्तो डिजिएसी जस्तो व्यवस्थामा काउन्सिलर तथा जिटिए जस्तो व्यवस्थामा सभासदहरू हुन्थे। उनीहरूले गर्दा एउटा बर्डन, एउटा तकलिफ हामी के गर्थ्यौँ भन्दाखेरि एकाअर्कामा वितरित हुन्थ्यो। तर आजको अवस्थामा सम्पूर्ण कालिम्पोङभरिको
कोही सभासद जस्तोहरू पनि नभएको कारणले गर्दा एउटा एमएलए माथि केन्द्रित सबको समस्या छ। त्यसलाई मैले फिल गरेको हो। मानिसहरूलाई यति दुःख दिनु हुँदैन। एउटा ग्राम पञ्चायतको सदस्यले गर्ने सिग्नेचर, एउटा प्रधानले गर्ने सिग्नेचर, सभासदले गर्दा हुने कामहरू आज एमएलए माथि भर पर्नु परिरहेको छ जनता। त्यस उसले यदि सम्भव नभयो भने म भन्छु जिटिएको इलेक्सन तुरन्तै हुनुपर्छ, लागू गर्नुपर्छ, जिटिएको इलेक्सन होस्। अघि पनि मैले एउटा क्वेसनको उत्तरमा भनेको छु, अब मानिसलाई उसको निर्णय गर्ने अनुमति दिनुपर्छ। हामी एडमिनिस्ट्रेसनमा सेन्स अफ बिलोङ्गिङको एउटा त्यो फिलिङ आउनु दिनुपर्छ, हामीलाई त्यो लाग्छ। त्यो कारणले एउटा जिटिए त इलेक्सन नभए पनि व्यवस्था त छ नि त, खालि पब्लिक रिप्रेजेन्टेटिभ लेस व्यवस्था चल्दैछ। कुरा त्यति मात्रै हो। यहाँ जिटिए छँदै छैन भन्ने कुरा, जिटिए इज अलरेडी दियर, त्यहाँ छ, इट इज एक्जिस्ट, एउटा एक्जिस्टेन्समा छ। नभएको कुरा हो पोलिटिकल रिप्रेजेन्टेटिभहरू त्यहाँ छैन, कुरा त्यति मात्रै हो। त्यसलाई पब्लिकली भर्डिक्ट दिएको मानिसहरूले जिटिए सञ्चालनमा ल्याउनुपर्छ भन्ने मेरो तर्क गराइ छ कि ताकि समस्याको वितरण होस्, मानिसले आफ्नो आफ्नो जिम्मेदारी लिएर कुदोस् गरोस् भन्ने चाहन्छु। त्यो कारणले तर अब धेरैजनाको यस्तो भनाइ पनि छ कि जिटिए चाहिँ फ्याँक्यौँ, हिजो जिएनएलएफकोले जिटिए जलाउँदै थियो, जिटिएको खेसरा जलायो भन्दै थियो जिएनएलएफकोले, म छक्क परेँ। उहाँहरूले त्यसरी नै 86को आन्दोलनमा यो सुगौली सन्धिको खेसरा पनि जलाएको हो, तर इट इज स्टिल एक्जिस्ट। अहिले पनि सुगौली सन्धिको के अरे एक्ट जीवित छ। अनि त्यसरी नै जिटिए हिजो खेसरा जलाउँदैमा सिद्धिँदैन, जिटिए एक्जिस्ट छ। अनटिल एन्ड अनलेस ठुलो मन भएको सत्तामा, चाहे राज्यमा होस् चाहे केन्द्रमा होस्, गोर्खाप्रति गोर्खाको हितार्थ कुनै दरो व्यवस्था नजिन्जेलसम्म यो चौतारा जस्तै यदि व्यवस्था हो भने पनि यसको चौकीदार जो मान्छेले दिने गर्छ राजनीतिमा, डेमोक्रेटिक पद्धतिमा, त्यो प्रदान गरून् भन्ने चाहिँ म स्पष्ट छु। त्यो कारणले गर्दा अनि त्यति मात्र होइन, अब धेरैलाई अब जुन जिएनएलएफले जुन प्रकार बिजेपीले खेसरा जलाउने नाटक गरिरहेछ, वास्तवमा त्यो नाटक मात्रै हो। उनीहरूले एउटा माहौल देखिसकेको छ कि अब जिटिएको इलेक्सन हुनु आँटेको छ, यसलाई हत्याउनुको लागि कुन प्रकारको पोलिटिकल स्ट्राटेजी हामीले अपनाउनु पर्छ भन्ने उद्देश्यले प्रेरित भइकन मात्रै वास्तवमा यो प्रकारको सिचुएसन क्रिएट गरिकन उनीहरूले दिल्लीको वार्ताहरू राखिरहेको छ। यो खास केही पनि होइन। अनि अर्को कुरा म भन्छु, तिमीले एउटा क्वेसन पनि सोध्दै थियौ कि हाम्रो पार्टीबाट तपाईँ मात्रै, हाम्रो पार्टी के अरे 2021 को 9 सेप्टेम्बरमा मात्रै स्थापना भएको पार्टी हो। हामी गोर्खा जनमुक्ति मोर्चा 2बाट म उठेको हो अनि त्यहाँबाट जितेको, र आज हामीसँग एउटा नयाँ पार्टी हो भए तापनि त्योभित्र धेरैभन्दा धेरै भनौँ 90-95% त्यहाँ पार्टीकै कार्यकर्ताहरू यहाँ हामी सम्मिलित छौँ। त्यस उसले हाम्रै पार्टीको हो भन्ने जस्तो पनि लाग्छ। तर हामी त्यो पार्टीका थियौँ जहाँ म एमएलए भएँ, म अर्को पार्टीमा छु जो एमएलएसँग भइकन त्यो पार्टीमा गएँ। हाम्रो स्पष्ट टेक छ, हामी पहाड एकजुटताको साथमा पहाड रहनुपर्छ। 9 को मेरो मिटिङमा, स्थापना दिवसको मिटिङमा पनि, सभामा पनि मैले स्पष्ट आफ्नो स्ट्यान्डर्ड राखेको छु। पहाड फुट्नु हुँदैन, पहाड एकबद्धतामा पहाड सधैँ झैँ बाँच्नुपर्छ। किनभने भारत, डल्लै भारतभरिमा 1.5 करोड गोर्खाहरू बस्छ भन्ने एउटा आँकडा छ। त्यो हिसाबले पनि हामी नहेरेर, तर भारतीय गोर्खाहरूको एउटा बस्ने ठाउँ चाहिँ एकीकृत रूपमा चाहिँ जम्मिएर बस्ने ठाउँ चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ नै हो। यदि यसलाई विभाजित नगरिकन बस्नु भने हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ एउटा अङ्कालोमा बाँधिएर बस्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो, हाम्रो विचारधारा हो। हामी त्यसरी बस्नुपर्छ भन्ने हो। तर लास्ट इलेक्सनलाई हामीले हेऱ्यौँ, लास्ट इलेक्सनमा हाम्रो त्यो विचारधारा भएन। कालिम्पोङले बेग्लै सोच्यो, खरसाङ र दार्जिलिङले बेग्लै निर्णय गरेको, तिक्तताहरूको अनुभव हामीले गरेका छौँ। त्यसले नै धेरै कुराहरूको फरकहरू दार्जिलिङ र कालिम्पोङमा फरकहरू, एउटा अन्तरताहरू देख्न थालेको पनि छ। तर अबको दिनमा हामीलाई यसरी पनि लाग्छ जुन प्रकारको सम्भावना हामीले देखेका छौँ। किनभने राजनीतिभित्रमा धेरै व्यक्तिहरू त्यही भित्र भएरमा शीर्षस्थ नेतृत्वहरू परिवर्तन भइसकेको छ। हिजो हाम्रो जेनरल सेक्रेटरी आज प्रेसिडेन्ट भएको छ, जेनरल सेक्रेटरी नयाँ फेस आइसक्नु भएको छ। हामीहरू एक पदमा थियौँ भने अर्को पदमा हामी प्रमोसन भइसकेका छौँ, या नयाँ फेसेसहरू पनि हामीसँग जोडिएको छ। एउटा पहाडमा एउटा सम्भावना भएको
पोलिटिकल पार्टी सायद यो हो भन्ने मान्छेको अगाडि एउटा सम्भावनाको नजरले हेरिसकेको छ र हामी क्वाइट कन्फिडेन्ट छौँ कि यही पार्टी हो जसले पहाडको एस्पिरेसन्सको रक्षा गर्नुसक्छ, सबल हुनुसक्छ भन्ने कुरा माथि हामीलाई विश्वास लागेको छ। र त्यस उसले भन्नुपर्दाखेरि चाहिँ आउँदो इलेक्सन भएको खण्डमा हामी कन्फिडेन्सको साथमा भन्छौँ योपालि हिजोको जस्तो रिजल्ट पटक्कै हुँदैन, अर्थात् हामी पूर्णतया विजय बन्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी आजको अनि जुन प्रकार फेरि यो हिजोअस्तिदेखि भर्खर डेभलप भयो बिजेपीहरूले यो नाटक गर्दैछ, नाटकले उनीहरूले अझै पोलिटिकल्ली ब्याकस्लाइड गर्दैछ। त्यसको परिणाम पनि अनि हिजोभन्दा उनीहरू आफ्नो भित्रको पनि पार्टीहरू फुट्न थालेको छ। त्यसले पनि कमजोरिएको अवस्था चाहिँ हामीभन्दा ज्यादा उनीहरूलाई देखिएको छ। उनीहरूको आफै भित्रको मित्रताहरू तोडिँदैछ, आफ्नै भित्रको कुराहरू अलगिँदैछ। त्यो कारणले गर्दा जति नोक्सान उनीहरूले सामना गरेको छ त्यति नोक्सान वाकैमा हामीले गरेको छैन। हामी बरु प्लस भएका छौँ, माइनस भएको छ भन्ने कुरा कतै लाग्दैन एक ठाउँमा। अनि एउटा कुरा लास्टली भन्नुपर्छ, सायद त्यो कतिलाई तितो पनि लाग्छ फ्रेङ्कली स्पिकिङ, यदि त्यही इतिहास जोडिन्छ भने जो हिजोकै जस्तो घटना घट्यो हामी जाँदैनौँ, तर सपोज फेरि गलत गरेर दार्जिलिङ खरसाङले हिजोकै जस्तो घरिघरि ढाँटिरहने कल्चर भएको पार्टीलाई फेरि समर्थन दियो भने र हामीले हिजो जस्तो फेरि पनि कालिम्पोङले चाहिँ जित्यो भने त्यति बेला चाहिँ म स्पष्टसँग भनिदिँदैछु, बडा इमान्दारीको साथमा भन्दैछु, हिजो डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सिस्टममा मात्रै छुटेको हुनसक्छ। त्यस्तो परिस्थितिमा हामीले छुट्याउँदैछ पनि वार्तामा कालिम्पोङबाट विशेष त्यस्तो व्यक्तित्व त्यस्तो पार्टीको प्रतिनिधि लगेन जो वास्तवमा पोलिटिकल्ली वर्चस्व राख्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसरी तिक्तिएको अवस्थालाई हामीले हेऱ्यौँ भने 2016-17देखि नै सुरुवात भएको र नै कालिम्पोङ सानो अहिले बङ्गालमा सबैभन्दा सानो सेपरेट भएको डिस्ट्रिक्ट हो कालिम्पोङ। सबसे कम र एउटा मात्रै एमएलए भएको ठाउँ कालिम्पोङको डिस्ट्रिक्ट भयो यो, किनकि कालिम्पोङले हिजै च्यालेन्जमा लियो। हामीलाई दार्जिलिङमा हेप्छ, दार्जिलिङहरूले हामीलाई परपर गर्छ भन्ने लागेकोले लडाइँ लड्यो अनि बेसक कालिम्पोङ सेपरेट पनि भयो। अब यो प्रशासनिक सेपरेसन मात्रै हो, पोलिटिकली अझै पनि हामी जिटिएसँगै छौँ। तर भोलि खुदा नखास्ता यदि हिजोकै जस्तो रिजल्ट आयो फेरि त्यस्तै बैमानी गर्यो दार्जिलिङ, त्यस्तै बैमानी भयो खरसाङले, हामीले वचन राखिराखेको अनि मैले 9 तारिक पनि भने आज पनि हामी भन्दैछौँ र पहाड भाँचिनु हुँदैन, पहाड विभाजित हुनु हुँदैन, किनकि 1.5 करोड भारतीय गोर्खाहरूको बस्ने ठाउँ हो, उसको बासभूमि हो, यसलाई सुरक्षित राख्नुपर्छ। तर फेरि पोलिटिकल गल्ती गराइले भोलि दिनमा बिजेपीले दार्जिलिङमा बिजेपीले खरसाङमा आधिपत्य जमाएर हामी लोकल एडमिनिस्ट्रेसनमा यदि अल्पमतमा हामी पढ्यौँ र कालिम्पोङ बहुमत हुँदाहुँदै अल्पमतमा परेको कारणले पछाडि सिटमा भएको महसुस गऱ्यो भने त्यति बेला हुनसक्छ पोलिटिकली कालिम्पोङ सेपरेट हुने सम्भावना त्यस्ता देख्छ। र सधैँ नै 1.5 करोड गोर्खाहरू एकीकृत भएर बस्ने पहाड नै 2 भागमा प्रशासनिक रूपले राजनीतिक रूपले विभाजित हुने सम्भावना त्यहाँ देख्छौँ। त्यो कारणले हामी कहिले पनि हामी जित्दै बिजेपीले राखेको 3rd सिटमा चाहिँ हामी लोकल सत्तामा बस्न चाहँदैन, हामी स्पष्ट टेक राख्छौँ र सम्पूर्णलाई यो मेसेज पनि हो। हामी पोलिटिकली भेरी क्लियर छौँ, हामी यति कुरा भन्नुको लागि बडा साहस गर्छौँ। यदि पहाडलाई बचाएर राख्नुपर्छ भने दार्जिलिङ र खरसाङले पनि अनि स्पेसली जो ढटवा बिजेपी ढटवा जेएनएलएफहरूले पनि यो सोच्नुपर्छ, यदि हिललाई एकीकृत गरेर बचाइराख्नु भने हिजो जस्तो गर्नु हुँदैन। मलाई गर्दैन पनि म विश्वास छु, किनभने मान्छे बिजेपीलाई बाई फ्लुक झुक्किएर भोट दिएको हो। कुनै दामी पार्टी यिनीहरूले हाम्रो लागि हितको काम गर्छ भनेर होइन, कतै राज्यको सत्तामा योपालि बिजेपी आउँछ कि भन्ने एउटा आशा थियो, मान्छेले त्यो कारणले गर्दा भोट दिएको हो। योपालि आउने चुनावमा त्यस्तो हुँदैन। यदि भएको खण्डमा यदि कालिम्पोङ चाहिँ सबल रह्यो, कालिम्पोङ चाहिँ अब्बल हुन सक्यो, त्यो परिस्थितिमा चाहिँ हामी डिप्राइभ भएर पैसा उत्रै भाडा दिने पैसा हुँदा चाहिँ हामी 3rd सिटमा चाहिँ बसेर यात्रा गर्दैनौँ, हामी 1st सिटमा बस्छौँ, 1st चढ्छौँ। त्यो कारणले हामी स्पष्ट छ प्रशासनिक रूपमा विभाजित भइसकेको छ कालिम्पोङ, पोलिटिकली पनि नहोस्,
यो स्पष्ट छ। र अब कार्यक्रम सोझो कुराको हामी अन्तिम चरणमा छौँ र अन्तमा चाहिँ हामीले तपाईँलाई केही ऱ्यापिड फायर क्वेसन राखेको छौँ। तपाईँले सिङ्गल वर्डमा आन्सर दिनुपर्ने हुन्छ। कसलाई दरो प्रतिद्वन्दीको रूपमा लिनुहुन्छ? बिजेपी जिजेएमएम? दुवैलाई कुन व्यवस्था चाहिँ दरिलो हो? जिटिए डिजिएचसी? एउटै हो, केही फरक छैन, एउटै हो। जिटिए चुनाव या पञ्चायत चुनाव, कुन चुनाव पहाडको निम्ति महत्त्वपूर्ण छ? दुईटै उति नै जरुरत छ। व्यवसाय र राजनीति तपाईँलाई कुन सजिलो लाग्यो? बिजनेस। ओके, तपाईँले आफैलाई एउटा कर्मशील विधायक मान्नुहुन्छ या हुँदैन? हुनुपर्छ भन्ने लाग्छ। र दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कालिम्पोङका विधायक श्री रुदेन साधन लेप्चा र यहाँलाई पनि तपाईँको व्यस्ततालाई पन्साएर हामी यो सोझो कुरा कार्यक्रममा आएर सोझो कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद।